नमस्ते सबैमा। आज हामीले चाहिँ हाम्रो एउटा सानो छोटो ब्लग, हाम्रो ग्याब्रियल, उसको मामु र म, हामी तीनजना भएर चाहिँ फर्पिङ सत्तिखेलबाट हाम्रो यात्रा सुरु गरेर फर्पिङको फाँटहरू देखाउने एउटा छोटो ब्लग बनाएको छौँ। होप यु आर गोइङ टु इन्जोय इट। हामीले हाम्रो यात्रा अरुणोदय स्कुलको चाहिँ राइट साइडपट्टि रहेको बाटोबाट चढेर सुरु गऱ्यौँ। यहाँबाट हामीले चढेर हामी केही बेर कच्ची बाटो अलिक तल गइसके पछाडि हामीले फाँटहरू देख्न सक्छौँ। यस फाँटहरूमा चाहिँ गहुँ, धान जस्ता बालीहरू खेती गरिएको देख्न सकिन्छ। फर्पिङ क्षेत्रको मुख्य अन्न भण्डारको रूपमा रहेको यस स्थानमा हामीले मजाले प्रकृतिको दृश्य अवलोकन गर्दै हामीले यहाँ भएका चाहिँ कृषिका बालीहरूको खेतीहरू हामीले मजाले देख्न सक्छौँ। यहाँ चाहिँ बाटोमा यसरी खोलाहरू, यो शेषनारायणबाट झरेको खोला हो। यस्तो खोलाहरू हेर्दै र यहाँ भएका बालीहरू हेर्दै हामी लिन सक्छौँ। यसै स्थानमा चाहिँ हाम्रो महालक्ष्मी माईको आमाको मन्दिर पनि रहेको छ। हाम्रो मन्दिरको दर्शन गरेर हामी यहाँबाट केही बेर अगाडि गए पछाडि हामीले अन्य फाँटहरू पनि देख्न सक्छौँ। But this wheat can... It can make you really strong, you know. Yes. I see that butterfly in my home. That big butterfly there, that's like... I've got another, but I don't have a knife, but let's see if I have some. हामीले यस यात्राको क्रममा चाहिँ गहुँ, हरियो गहुँ, थाकल, ऐँसेलुको पनि स्वाद लिन पायौँ। इट वाज अल लाइक ग्याब्रियलको लागि चाहिँ सबै कुरा फर्स्ट टाइम नै थियो। Is also a good medicine. Yes. Wait. Eat it. It's okay. Eat. It's okay. How is it, Gabriel? Salty! We need a knife. Yeah, but I'm gonna peel you. Okay? This one is out. Ouch! It poked me. You can see it? What? You can see? What? You can see a book? Yes. There's spikes that poked me. It's okay. Eat for it. Like this too. You used to eat this one also, you know? What? This one. This? Yeah. Oh, yes, I have seen that. Pink color flower. I have seen that. Oh, it fell down. Drop it. Oh, yeah, it was dropping. And that. This is also medicine. Papa! Mommy, we found some flower medicines. And eat it, and when you are full, you can just do two. Nah, it's okay. Like this, look. It's coming. It's like a chewing gum. Okay, come. What? Hey, John. No. That's it. Hey, John. Hey, spikes. Okay, wait. Oh, you pulled me. I'll catch that spiky. First.
Is it yummy? Mommy, this rose is for my man. My what? My man, Who is my man? the teacher. Oh, ma'am. Yes, the teacher. Okay. यहाँबाट दाहिने लाग्ने हो भने चाहिँ हामी चिन्ता गणेश मन्दिर जान सक्छौँ भने हामी चाहिँ त्यता नगएर हामी सिधै भाइरल पुल तिर जाने बाटोतर्फ गोपालेश्वर फाँटको तल रहेको फाँटको तर्फ हामी लाग्यौँ। Let's take this so many. Let's take this so many. Okay? Let's more. But there's more there inside. Yes, look. यहाँबाट चाहिँ हामी ऐसेलु खाँदै गोपालेश्वर फाँटतर्फ अघि बढ्यौँ। I was telling where this berry is in the jungle. Can you try? Yummy. Eat it, Gabby. It's mine. It's gonna fall here. Give me this rose. Now, okay, you eat it. Okay. It tastes like it's their berries. I want to take this one and have my face. Yeah, a little bit. These berries. You don't want it? Give me. I want to eat this. Then don't hold it in your hand. Gabby, it will get dirty when you hold it in your hand. You have to throw it. Yeah, it's down. Come. You go somewhere. You okay? What? Let's not that move. Come. Look, there's a breeze. Don't fall down. दक्षिणकाली नगरपालिकालाई नै पूर्ण रूपमा अन्न प्रदान गर्न सक्ने यस क्षेत्रमा चाहिँ सिँचाइको चाहिँ अझै पनि थुप्रै कामहरू गर्नुपर्ने देखेँ। साथसाथै वैज्ञानिक हिसाबले यदि कृषि गर्ने हो भने चाहिँ यहाँका कृषकहरूको लागि चाहिँ बाटोको पनि अलिक समस्या नै यहाँ भएको फिल हुँदो रहेछ। Gabriel, look here. Papa? Yeah? What? Aha! I smell some this. Don't pull it out. Papa? You can try to hold. Papa? I already put it. Sesnarayan to पोखरी है। Oh wow. And don't wipe your hand in the dress, eh? Don't wipe your hand. Grass, green grass. Green grass. Yeah, don't wipe it. शेषनारायण पोखरी भएर सोखेल पोखरीमा जम्मा गर्नको लागि लगिएको पानी पनि यसै स्थान मार्फत लगिएको रहेछ। हामीले ठाउँ ठाउँमा चाहिँ पानी लैजानको लागि प्रयोग भएको पाइपहरू चाहिँ देख्न सक्छौँ। साथै यहाँ कृषि विभागबाट पनि सिँचाइ विभागबाट पनि यसरी ठाउँ ठाउँमा चाहिँ सिँचाइको लागि कुरोहरू बनिरहेका रहेछन्। Okay, this green one. Wow. Like the crop that we eat out in our home. The bread is made up of this. Yes. Your other so many biscuits are made up of this. So many things are made from those crops. Let's make a biscuit from this. Okay? Okay. What was that sound, Gabby? It was my frog sound. I also think you made a sound like a frog. You thought I was a frog? How was that a frog? त्यस्ता व्यक्तिहरू जो चाहिँ अग्लो स्थानमा वा पहाड चढ्न गाह्रो हुन्छ त्यस्ता व्यक्तिहरूको लागि चाहिँ यो ठाउँ पनि छोटो यात्राको लागि चाहिँ एकदमै
भविष्य बोकेको ठाउँको रूपमा राख्न सकिने महसुस गरेँ मैले चाहिँ। Also pick some more dance, Papa. More dance, I'll pick. हामी यसरी तल झरिरहँदाखेरि चाहिँ यहाँ हामीले यसो गाईको गोठहरू फार्महरू बनाएर मानिसहरू खेती गरिरहेको देख्न सक्छौँ। तर दुःखको कुरा यहाँ चाहिँ हालसम्म पनि बत्ती समेत तानिएको रहेनछ। यहाँ बस्ने किसान खेतीहरू गर्ने मान्छेहरूको लागि चाहिँ बत्तीको सुविधा चाहिँ हुनुपर्ने मैले महसुस गरेँ। यहाँ आएर चाहिँ हाम्रो शेषनारायण खोला र डोल्लु खोला मिसिएर चाहिँ यो खोला बगिरहेको हामीले देख्न सक्छौँ। कहाँ त बोतल यहाँबाट चाहिँ हामी फर्पिङ दक्षिणकाली नगरपालिकामा रहेको भाइरल पुल जान सक्छौँ भने हामी चाहिँ त्यता नलागेर हामी यहाँबाट हामी फर्पिङमा रहेको बोतल हाउस हुँदै हामी फर्पिङ बजार लाग्नेछौँ र हाम्रो यात्रा त्यहीँसम्म मात्र हुनेछ। Yes, it's sting me. Just walk, Gabby. There's nothing. What? Cougars. Oh my God, they're my socks. They're more in shoes. I'm going to that way. Okay, here. Papa, I'll get that. Hey, don't touch the water. It's too dirty, hey, Gabby. Hey, Gabby, You can sleep down in water and you'll get wet. We don't have dress in it. Gabby! I'm going to touch the coin. Oh, hello. हामी चाहिँ यहाँबाट यो खोला तरिसके पछाडि सिधा माथि चढ्ने हो भने चाहिँ बोतल हाउस पुग्ने रहेछौँ। अब हामी बोतल हाउसतर्फ लाग्दैछौँ। Don't, okay, Gabby, just stay. Can you jump here? Can you try? Can you jump? Wait. Yes. Yeah, we did it. Cute. What's that? It's a honeybee. Now we're going to buy the bottle. Yes, that's Yeah. Liana. Yes? Voice. Rock. Take my rock. तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ पारीपट्टिको भेगमा चाहिँ बत्तीको लाइनहरू तानिएको रहेछ भने यस क्षेत्रमा चाहिँ तपाईहरुको खासै बत्तीको केही पनि व्यवस्था छैन। पानीको स्रोत त कति मात्र है?
कस्तो कहीँ पनि युटिलाइज चाहिँ छैन यार यो ठाउँ। तपाईँहरूमध्ये को कतिलाई थाहा छ कुटेली कोसा हामीले यसरी यात्राको क्रममा हामी सानो सानो हुँदाखेरि यसरी खेतमा जाँदाखेरि कुटेली कोसा खाइन्थ्यो। त्यो कुटेली कोसा पनि ग्याब्रियललाई हामीले फर्स्ट टाइम टेस्ट गर्नको लागि दिएका छौँ। Don't bend your head, finger. I can see. No, eat. No, eat. This one is for me. Put it in your mouth. You don't want to eat, then give me. I already found this, yes? Mommy, we already found this. No, eat it. Now this No, is... how? Mommy. All at once. Do chopping. What? My favorite. No, then eat it all. What? Yeah. Is that our own side? यो चाहिँ शिखरापुर कृषि फार्मद्वारा सञ्चालित बोतल हाउस। यो चाहिँ नेपालको फर्स्ट हो कि होइन चाहिँ मलाई पनि थाहा भएन। यहाँ चाहिँ जस तपाईहरुले बोतल रक्सीको बोतलहरुबाट प्रयोग गरेर एउटा डिफरेन्ट प्रकारको चाहिँ घर बनाइएको तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सस्टेनेबल डेभलपमेन्टको पनि एउटा राम्रो उदाहरण हो। यस प्रकारको घरभित्र चाहिँ तपाईको लाइट पनि प्रशस्त मात्रामा हुने र यसभित्र शीतलता पनि छुट्टै किसिमको शीतलता प्राप्त गर्न सक्ने महसुस भयो। अब हामी फर्पिङ बजार पुगे पछाडी खाना खानको लागि फर्पिङ बजारबाट केही माथि पद्मसम्भव गुफा भएको ठाउँतर्फ लाग्दैछौँ। यहाँ चाहिँ हाम्रो होटलमा गएर हामीले खाना खाने प्लान बनाएका थियौँ। यो चाहिँ हाम्रो खाना। अब हामी खाना खाएर हाम्रो यात्रा यहीँ टुङ्ग्याउँछौँ। हस्, धन्यवाद।